यो वित्तीय नीति को निमित्त अर्थ मंत्रालय एकदम आधिकारिक है मौद्रिक नीति को निमित्त जसले जेसुक भनोस् केन्द्रीय बैंक आधिकारिक हो एकले अर्कालाई सप्लिमेंट करने सहयोग करने यताउता करने सिवाय अर्को विकल्प चाहिँ हुँदैन। र अब जब मुद्दा हालहालको कुरा आयो व्यक्तिहरु हैन व्यक्ति भइसकेपछि त्यो इगो चाहिँ सम्भवतः रहन सक्छ होला तर त्यो इगो रहनु भने चाहिँ फेरि मुलुकको निमित्त र अर्थतन्त्रको लागि प्रतिउत्पादक किन हो भने उहाँहरुले सार्वजनिक जिम्मेवारी लिनुभएको छ नि त यसो यसो गर्ने ऐनले यसो गर्ने भनेको छ उसो गर्ने भनेको छ हैन अर्थ मन्त्रालयको पनि त्यही होला अनि राष्ट्र बैंकको पनि त्यही होला त्यस भएपछि आफ्नो आफ्नो ढङ्गबाट गर्नुपर्ने न्यूनतम जिम्मेवारी जस्तो भनौँ बजेट तयारी गर्ने सिलसिलामा सायद प्रकाशजी अहिले यहाँ छिट्टो उठेर गएको कारण त्यही नै हो उहाँहरूले अर्थ मन्त्रालयलाई समग्र अर्थतन्त्रको स्वरूप के हो र अब कस्तो नीति लिनुपर्छ भनेर सरकारको आर्थिक सल्लाहकार भएको नाताले पनि उहाँले दिनुपर्ने हुन्छ र त्यही तयारी गर्ने सिलसिलामा उहाँहरू आतुर हुनुहोला जस्तो लाग्छ र गभर्नरले त भनि पनि सक्नु भएको छ मलाई यसले केही पनि फरक पार्दैन मैले आफ्नो जिम्मेवारी चाहिँ राम्ररीसँग पुरा गर्छु भन्ने। अब जहाँसम्म मन्त्रीजीको विषयमा तपाईँले कुरा उठाउनु भएको छ यो नितान्त व्यक्तिगत कुरो हो राजीनामा दिने नदिने भन्ने नै तपाईँ हामीले चाहिँ भ्रष्टाचार हुनु हुँदैन भ्रष्टाचार विरोधी ऐन कानुन पनि छन् नभए छोड्दो रहन्छ